एक अरबको सुनको तस्करी भइरहेछ। आर्मी कमजोर, नेपाल कमजोर। बरु आर्मी बढाऊ, संसद घटाऊ, आर्मीलाई छुन पाइँदैन। म खबरदार भन्छु, आर्मी छुनु मतलब चाहिँ नेपाललाई कमजोर गर्नु। स्याबास प्रधानमन्त्री, गृहमन्त्री, स्याबास सिबिआईलाई, स्याबास पुलिसलाई। मेरो नेपाल यस्तो हुन हुँदैन थियो। भ्रष्टाचारीहरू त म चाहन्छु, अब झुन्डाउने बेला आएको छ। मृत्यु दण्ड यो मुलुकमा चाहियो। हाम्रो क्यान्सर, हाम्रो रोग भनेको भ्रष्टाचार हो। यो भन्दा चाहिँ अन्याय, अत्याचार के हुन्छ? आर्मी लड्न सक्दैन भने के अर्थ? कुनै जमानामा लेन्डुप दोर्जीले झन् सिक्किमलाई गायब गरेका थिए। कति त्यस्तो षड्यन्त्र यहाँ भएको छैन? 5-5 करोड एउटा सांसदले पाउनुहुने अरे, 5-5 करोड एउटा सांसदले। आर्मीको कुन चाहिँ झर्नले 5 करोड पाउँछ भनेर भन्नु छ? 100 केजी सुन ल्याउनु भनेपछि यो सिम्पल व्यापारी होइन, माने यो कसै समात्यो, कहीँ न कहीँ को लेनदेन मिलेन। नत्र भनेदेखि लगिसकेका माल फेरि कहीँ ऊ हुन्छ। 100 केजी ल्याउनु मतलब डेफिनेटली पोलिटिकल कनेक्सन कहीँ छ। अब कुन चाहिँ समय थाहा छैन, तर छ। यो सिम्पल स्मग्लिङ यो होइन। त्यो स्मग्लर नाइके पनि मल्होत्रा भनौँ, चान्चु नै उसको पछाडिको छ। एकदम एयरपोर्टमा त पुलिस छ्याप छ्याप्ती ब्यागका ब्याग फ्याँकेर स्कुटरको पार्ट पूजा भनेर त्यहाँभित्र लुकाएर यसै ल्याउनु, 100 केजी सुन ल्याउनु शङ्कै गर्न पर्दैन। तत्काल आजै त्यो मल्होत्रा भनेको मोबाइल, ल्यापटप सबै घरको इमिडिएट सिल गरेर त्यो हेर्नुपर्छ। पर्खिनु हुँदैन। कतै यो सुन कारणले फेरि सबैको ध्यान यतातिर पुऱ्याएर त्यो सबै चेन अफ स्मग्लिङ, पोलिटिक्स, भ्रष्टाचार, भ्रष्टाचार, पोलिटिक्स। नमस्कार, हार्दिक स्वागत छ। नेपालको एयरपोर्टमा कुनै जमानामा कुख्यात अपराधी चाल छोपराजले भन्थे म हात्ती छिराइदिन्छु भनेर। अहिले 100 किलो सुन, 1 क्विन्टल सुन त्यहाँबाट बाहिर निक्लेर सिनामङ्गलतिर पुगिसके पछाडि बरामद भयो। नेपाली दाजुभाइ दिदीहरू जो खाडी मुलुकतिर जान्छन्, एउटा मोबाइल परिवारलाई यसो ल्याइदिउँ भन्दाखेरि ठुलो रडाको मचिन्छ, एक्सरे मेसिनले देख्छ, अनेक देख्छ। यो 100 किलो सुन ट्रान्सफर हुँदा पनि किन देखेन होला? यो घटना इतिहासकै पहिलोपटक सबभन्दा धेरै सुन पक्रे भन्दैछन्, यो देखेपछि कस्तो लाग्यो डाक्टर? इतिहासको सबभन्दा धेरै सुन पक्रिया भनेर भनिया छ। यो पक्रियोबाट मलाई, यो पक्रियोबाट मलाई महत्त्व छैन, कति आइसक्यो होला त्यो पो त कुरा थिए त। एक माने यो कसै समात्यो, कहीँ न कहीँ को लेनदेन मिलेन। कसैको यी व्यापारीमध्ये, स्मग्लरहरूमध्येमा कसैको लेनदेन मिलेन, पोल खोलिदियो। नत्र भनेदेखि लगिसक्यो माल फेरि कहीँ ऊ हुन्छ। तर मतलब चाहिँ नि यस्तो कति कति भइसकेका छ हेर्नुहोस् यहाँ, यो भ्रष्टाचार चरम सीमामा रहेछ। यसको त भन्सार विभागमा त्यहाँ पैसा उसुल गर्ने ठाउँमा जो जति व्यक्तिहरू यसमा काण्डमा देखिन्छ तत्काल सस्पेन्ड हुनुपर्छ, तत्काल सस्पेन्ड हुनुपर्छ। निकाल भन्दिनँ, सस्पेन्ड इमिडिएटली इनमाथि काम कारवाही सुरु हुनुपर्छ। तर नेपाल हो, लाग्छ मलाई कतै पोलिटिक कनेक्सन छ डेफिनेटली पोलिटिक। 100 केजी सुन ल्याउनु भनेपछि यो सिम्पल व्यापारी होइन। व्यापारी सिम्पलले एउटा 10-5 केजी, 2 केजी, 1 केजी ल्याउँछन्, 1 केजी ल्याउँछन्। 100 केजी ल्याउनु मतलब डेफिनेटली पोलिटिकल कनेक्सन कहीँ छ। अब कुन चाहिँसम्म थाहा छैन, तर छ। व्यवसाय दीपक मल्होत्राको नाम आइरहेको छ। व्यवसाय त उसले त ऊ एक प्रकारले भन्ने हो भनेदेखि ऊ खालि त्यसको यानि माध्यम जस्तो लाग्छ मलाई। हो, उसले चाहिँ निकै कट उसको होला, तर 100 केजी सुन भित्ताउनु भनेपछि यो कुनै मामुली कुरा हुँदै होइन। भयङ्कर भ्रष्टाचार हो। यतिसम्ममा चाहिँ पोलिटिकल ब्याकिङ नभइकन यो हुन सक्दैन। र त्यो पोलिटिकल ब्याकिङ चाहिँ पुरा भन्सा, त्यो जहाँ असुल्ने कस्टमको विभागमा जुन छ त्यहाँसम्म पुरा चाहिँ नियन्त्रण गर्न सक्ने खालको पोलिटिकल कनेक्सन नभई यो हुनै सक्दैन। यो सिम्पल स्मग्लिङ यो होइन। सिम्पल स्मग्लिङ भने 1 केजी, 2 केजी, 3 केजी हुन्छ। त्यसैले यसमा चाहिँ नि यिनीहरूले सस्पेन्ड गरेँ भने मैले, कारवाही गरेँ भने मैले, तर के पनि हुने भएको छैन। पहिलेको सुन कारण के भयो, एयरबस के भयो, सबैतिर पोलिटिकल कन्डिसन छ। यहाँ पनि त्यही हो, डेफिनेटली त्यही हो। तर कतिसम्म चरम भ्रष्टाचारी मुलुकमा भएर छ भन्ने कुरा अब थाहा भयो। त्यसै त हाम्रो यो पुरा सिस्टम नै अनस्टेबल, हाम्रो यो सिस्टम नै, राजनीति सिस्टम नै अनस्टेबल भएर त यही त रहेछ नि। यत्रो पैसा आउँछ अनि के चाहिँ नि जथाभावी चाहिँ नि पैसा चलखेल हुने। त्यसैले भयङ्कर भ्रष्टाचार हो यो। हामीले पत्ता लाग्यो, हामी पब्लिकले त्यहाँदेखि अब केमा पत्ता पनि यसो पछि लानुपर्छ भनेदेखि पोलिटिकल कनेक्सन कहाँ छ त्यो महत्त्वपूर्ण छ। स्मग्लर सानो सानो कुरा हो, स्मग्लिङ गरेर चान्चुनी कुरा हो। त्यो स्मग्लर नाइके पनि मल्होत्रा भनौँ, चान्चुनी उसको पछाडिको छ। अब यो उसको मोबाइल, मल्होत्राको
सिबिआईले तत्कालै तत्काल राजस्व विभागले धोगर्दैन यो अब सिबिआईले नै तत्काल चाहिँ त्यसको मोबाइल तत्काल बरामद गर्नुपर्छ उले यसो लुकाइसक्यो होला मालताल त्यो सिबिआईले तत्काल मोबाइल बरामद गरे चाहिँ उसको ल्यापटपहरू समातेर चाहिँ नि त्यहाँ अनुसन्धान तत्काल गर त्यो आजसम्म गरेन भनेदेखि भोलि त्यो सबै गायब हुन्छ अहिले यतिको सुन यी भन्सारका कर्मचारी प्रहरी अथवा व्यवसायीको मिले मतले मात्र होला कि यसको माथिल्लो तहको राजनीतिक कनेक्सन नभइकन ल्याएर त्यहाँ भने नि यो सिम्पल स्मग्लिङ होइन सिम्पल स्मग्लिङमा एक केजी दुई केजी आउँछ किन हामी त भोगेका छौँ नि हामी जब पञ्चायतकालमा पनि त त्योबाट सुनको कति तस्करी हुन्थ्यो एउटा सानसानो सुटकेसमा लिएर आउँथे कहीँ लुकाएर ल्याउँथे कहीँ चाहिँ नि दिशाको पालमा हालेर ल्याउँथे कहीँ के गर्थे अब हामी त्योबाट कति भोगेका छौँ एकचोटि त म ब्याङ्कबाट आउँदै थिएँ ब्याङ्कबाट आउँदै थियो राति प्लेन 10 बजे आइपुगेको थियो त्यो बेलामा है यो पञ्चायतकालमा आउँदै थियौँ ब्याङ्कबाट त्यहाँ आउने बित्तिकै एकदम एयरपोर्टमा त पुलिस छ्याप छ्याप्ती एकदम चाहिँ नि हामीले चाहिँ नि आउने बित्तिकै ओर्ने बित्तिकै जानु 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 पठाइदियो भा अब त्यो भए त टाढै रोक्थ्यो टाढै रोक्यो जानु जानु भन्यो त्यहाँ त्यहाँभित्र प्लेनमा थुप्रै मनाङ्गी थिए त्यो बेला त मनाङ्गीबाट त तस्करी गर्थे त्यो बेलामा जमाना त्यही थियो त्यहाँबाट त देख्छु त्यो बिचरा मनाङ्गीहरू त ब्यागका ब्याग फ्याँकेर त्यो त्यो एयरपोर्टको त्यहाँ फेन्सिङ हुन्छ नि तारबार त्यहाँ फ्याँकेर उनीहरू त्यहाँ बसिरहेको छ भने मतलब त्यति स्मग्लिङ गर्ने त्यति मात्रै हो तर यो स्कुटरको पार्ट पूजा भनेर त्यहाँभित्र लुकाएर यसै ल्याउनु 100 केजी सुन ल्याउनु भने पछाडि यो सिम्पल स्मग्लिङ सिम्पल स्मग्लिङ भनेको त्यस जमानाको ती मनाङ्गीले गर्ने या अरूले गर्ने या पछि दुबईबाट गर्ने अब ल्याउँछ चेन ल्याउँछन् के ल्याउँछन् के त्यो स्मग्लिङ भने त्यो हो यो त डेफिनेटली पोलिटिकल कनेक्सन अब हुँदैन त्यो पनि माथिल्लो तहकै पोलिटिकल कनेक्सन हुन्छ यो भाग बन्नमा माथिल्लो तहको पोलिटिक्समा यो घुसेको छ सङ्घै गर्न पर्दैन त्यसैले मोबाइल अगर त्यहाँ सरकारमा अब साँच्चै नै इच्छा छ कन्ट्रोल गर्ने भनेदेखि तत्काल आजै त्यो मल्होत्रा भनेको मोबाइल ल्यापटप सबै घरको इमिडिएटली सिल गरेर त्यो हेर्नुपर्छ पर्खिनु हुँदैन न उसले फेरि स्टे अर्डर ल्याइन्छ अब हामी कोर्टहरूले पनि स्टे अर्डर च्याम्पियनै छन् जेमा पनि स्टे अर्डर दिइहाल्छन् त्यसैले त्योभन्दा अगाडि नै यो उसको मोबाइल र ल्यापटप खास तुरुन्तै समात्नुपर्छ त्यो भयो भने केही न केही सङ्केत आउँछ को कोसँग कनेक्सन छ अब भन्नु न त्यहाँ उसले 10 वटा फोन तत्काल चाहिँ कुनै मन्त्रीलाई गराए कुनै प्रधानमन्त्रीलाई गराए कुनै चाहिँ कर्म सचिवलाई गराएदेखि थाहा भइहाल्छ मोबाइल आजको जमानामा मोबाइल र ल्यापटप समातिहाल्नुपर्छ सबभन्दा पहिले अझै कुनै कागजपत्र हुँदैन गृहमन्त्रीले अथवा प्रहरी निकायले ध्यान दिनुपर्ने विषय तत्काल गर्नु पऱ्यो गृहमन्त्रीलाई र गृह मन्त्रालय र सिबिआईले यत्रो अहिले भ्रष्टाचार विरुद्ध काम गरेको बेलामा यो पनि थपिएको छ खालि डर के छ भने अब यो हुने बित्तिकै त्यो सब ओझेलमा नपरोस् यहाँ जहिले पनि के हुन्छ भने ठुलो सुन काण्ड आउँछ एयरबसले खान्छ एयरबस काण्ड आउँछ एनसेलले खान्छ एनसेल आउँछ ललतेरी यो जहिले पनि एउटाले अर्कोलाई पन्छाउँछ अब यहाँ यत्रो ठुल्ठुलो भ्रष्टाचारबाट भुटानी प्रकरण चाहिँ ललिता निवास कतै यो सुन काण्डले फेरि सबैको ध्यान यतातिर पुऱ्याएर त्यो सबै छुटकारा पाउने क्या त्यहाँ ठुल्ठा नेता परेका छन् त्यो त्यसैले नेपालमा एउटा चाहिँ नि अनुसन्धानलाई पन्छाउन अर्को चाहिँ नि भ्रष्टाचार गर्नु पर्दो रहेछ त्यो चाहिँ त्यसैले म टुङ्गो त नपुऱ्याउने अर्को भ्रष्टाचारले त्यसलाई स्विप अवे गर्ने क्या यो चलन यहाँ भएको छ त्यो हुन नपाओस् तर यहाँ चाहिँ नि सिबिआईले तत्काल चाहिँ नि त्यहाँ ऊ गरिहाल सिल बन्द सिल गरिहाल्नुपर्छ यो घटना एयरपोर्टबाट बाहिर आइसके पछाडि पक्रिएको देखिन्छ के कति कारणले गर्दाखेरि त्यहाँको एक्सरे मेसिनले देखेन र पछाडि चाहिँ फेरि सरकारी अधिकारीले थाहा पाएर पक्रे होला नि डाक्टर यिनीहरू एक्सरे मेसिन हाल्दै हालेन यो सोधेको यो यो त यति हिसाब माध्य तल चाहिँ मिलाएको हुन्छ कि सबै मिलाउँछन् त्यहाँ त यसमा सके त्यही भाग बन्नमा कसैलाई मिलेन यहाँ हेर्नु चाहिँ हामी कतै जाँदाखेरि त डाक्टर साहब बेल्ट समेत जुत्ता समेत मोजा समेत खोलेर सबै हाम्रो ब्याग ल्याङफ्याङ हुने गरेर चेक गर्छन् त हो गर्छन् जुत्ता खोल्नुपर्छ खोल्नुपर्छ म पनि खोलेँ अस्ति पनि मगाएको थिएँ खोलेँ अब खोल्नुपर्छ भने त खोल्नु पऱ्यो है तर यहाँ त यो अहिले पनि समात्यो नि खालि त्यो त्यो चेन अफ स्मग्लिङ चेन अफ भ्रष्टाचार जुन चेन छ त्यो त्यो जुन कस्टम पार गर्ने छ नि त्यहाँ पक्कै पनि कुनै चाहिँ नि त्यहाँ पोइन्टमा चित्त बुझेन अनि उसले चाहिँ नि पोल खोलिदियो अनि त्यहाँसम्म थियो यस्तो कति भयो होला यस्तो कति भएको होला मलाई भन्नुहोस् त अनि हाम्रो मुलुक त्यहाँ किन खोक्र नहोस् त मलाई भन्नुहोस् त त्यो सुन फेरि नेपालमा बस्दैन त्यो सुन नेपालमा बस्दैन यहाँ त हामी खालि क्याम्प
क्यारी के अरे फरवर्डिङ एन्ड प्याकेजिङ मात्रै हुँ हामी त नेपाली त प्याकेजिङ र फरवर्डिङ एजेन्ट हुँ त्यो 100 केजी सुन नेपाल धान्नै सक्दैन त्यो त आयो अब कहाँ कहाँ त्योबाट जान्छ हामी खालि कमिसन खाएर बस्ने हौँ त्यति मात्रै हो त्यसले त्यत्रो सुन आएको छ त्यस्तो कति आएको छ तर तपाईँले भन्नुभयो पोलिटिकल ब्याकिङ नभइकन यो हुनै सक्दैन माथिदेखि तलसम्म भन्सारका त्यो कर्मचारीहरू कस्टमका कर्मचारीहरू सबै यसमा इन्भल्भ छन् त्यो जति छ इमिडिएटली अनुसन्धान गरेर सस्पेन्ड गरिहाल्नुपर्छ अनुसन्धानको लागि सिबिआईले घन्टा पनि पर्खिनु हुँदैन घन्टा घन्टामा त्यो मोबाइलको सबै इरेज गरिदिन्छन् ल्यापटप इरेज गरिदिन्छन् ल्यापटप फोडि नै दिन्छन् त्यसले तत्काल गर्न सक्यो भने के होला नभए हुँदैन ब्याकिङ छ आजसम्म कुनै अनुसन्धान टुङ्गो बनाएको छैन बल्ल के होला कि भन्ने आशा थियो अब अर्को थपिया छ हेरौँ के हुन्छ डाक्टर साहब जस्तो राजनीतिक कनेक्सन नभइकन त्यो केही पनि हुँदैन भनिदिनु भयो अब यो आपराधिक कुकर्म गर्न पनि राजनीतिक संरक्षण अनि ती राजनीतिज्ञहरू पदमा पुगिसके पछाडि 100 रुपियाँको औषधि लिनु पऱ्यो भने पनि राज्यकै ढुकुटीबाट चलाउने यहाँ अरू सर्वसाधारण चाहिँ मैले सकिनँ भएन भनेर दिन दाडै पेट्रोल खन्याएर मर्न पर्ने कतिपय अझ देखियो कि आर्थिक रूपमा चाहिँ जर्जर भइसके पछाडि नक्कली बम देखाएर भए पनि पैसा लिन पर्ने अवस्थामा पुगेका यो घटना र यस्तो अवस्था देख्दा र यहाँ अहिले जुन खालको चिन्ता जाहेर हुन्छ कि सबै युवाहरूले देश छोडे भएन भनेर कस्तो लाग्छ डाक्टर नेपाल एकदम स्लाइडिङ स्केलमा तल गएको छ स्लाइडिङ स्केलमा र यो चिप्लिने स्केल जुन छ नि त्यो सुरुली जुन छ चिप्लिने त्यसको एउटै कारण हो भ्रष्टाचार यस्तै यस्तै भ्रष्टाचारले गर्दाखेरि त्यो त्यही भ्रष्टाचारको पैसाबाट पोलिटिक्स गरिन्छ र पोलिटिसियन पुगेपछि ठाउँमा त्यही भ्रष्टाचारको पैसा फर्काउनु पर्ने पऱ्यो अरू पैसा कमाउने गर्दाखेरि विशेष सर्कल पोलिटिक्स पैसा पैसा पोलिटिक्स पोलिटिक्स भ्रष्टाचार भ्रष्टाचार पोलिटिक्स यो चाहे मन्त्री भ्रष्टाचार चाहे प्रधानमन्त्री भ्रष्टाचार भ्रष्टाचार चाहे पार्लिमेन्ट सिस्टम चाहे सांसद भने सबै होइन सबै हुँदै होइन त्यहाँ संसदमा नामै गर्न सकिन्छ को को त यस्तो असम्भव यस्तोमा संलग्न हुँदैन भन्ने कुरा तर अधिकांश पावरमा गएपछि त पावर भ्रष्टाचार भ्रष्टाचार पावर त्यो त अरू पोलिटिक्स भए त्यही हो त्यसले हाम्रो नेपाल ज्यादै दयनीय अवस्थामा गएको छ हेर्नुहोस् यहाँ ज्यादै दयनीय म्यान पावर छैन हामीसँग सजिलो बुद्धि पनि पलायन भयो म्यानको पावर पनि पलायन भयो हामीसँग विवेक केही शून्य भयो त्यसैले जताबाट हेरे पनि अवस्था चिन्ताजनक छ अन्धकारै भने पनि हुन्छ अब कसरी सपार्ने भन्ने कुरा अहिले एउटा मात्रै चाहिँ बत्ती देखिन्छ अहिलेको जुन भ्रष्टाचार विरुद्ध मोर्चा अगाडि बढेको छ त्यो बढेको चाहिँ खुसी लाग्यो मलाई तर कहीँ रोकिया हो कि भन्ने शङ्का चाहिँ मलाई अहिले परेको छ कहीँ रोकिया जस्तो लाग्छ किनभने प्रमाण नभई हुँदैन भन्छन् अब प्रमाण पुलिस भन्छ प्रमाण छ अहिले भन्छन् त्यो प्रमाण भएपछि तत्काल किन एक्सन हुँदैन त त्यो अवस्था त्यसले कता कता चाहिँ सुरुवात राम्रो स्याबास प्रधानमन्त्री गृहमन्त्रीलाई स्याबास सिबिआईलाई स्याबास पुलिसलाई तर अगाडि किन बढेन त त्यो अगाडि हामीले खालि सरदार खरदार सुब्बा समातेर अब यो तस्करीमा अहिलेको सुनको 100 केजीमा त्यो खालि त्यो कस्टमको चल्लो मान्छे दुईजना समाते हुँदैन त्यहाँ चाहिँ एक्सरे चढ्ने मान्छे समातेमा त हुँदैन यहाँ त माथिल्लो तह जहिले पनि हामीले त अहिले कर्मचारी भनिरहेको छ हामीलाई मात्रै किन समात्यो हामी त माथि अर्डर मान्ने हो हामीले यति भाग पाउँछौँ उनीहरू यति खान्छन् भनेपछि त यो सत्य कुरा धेरै हाम्रो काम अहिले के छ भने जनताको पनि जनताले पनि एकदम नजर राख्नु पऱ्यो निगरानी गर्नु पऱ्यो कि हामी जोरदार माग गर्नुपर्छ कि माथिल्लो तहसम्म बेच्ने बित्तिकै समातिहाल या कमसेकम सोधपुछ गर्न चाहिँ नि ल्याइहाल हामीले हेर्न पाउनु पऱ्यो त्यसै गरेर अहिलेको सुन तस्करीमा पनि नेपाल ज्यादै खस्केर गयो हामीमा केही इज्जत रहेन हामी हाम्रो नेपाली भुटानी भएर जान्छ भनेदेखि त हाम्रो इज्जत कहाँ गयो मलाई भन्नुहोस् त र ललिता निवासमा त जब प्रधानमन्त्रीहरू मुसिया छन् हाम्रो इज्जत कहाँ गयो त मलाई भन्नुहोस् त बरु अहिले केही न केही देखिया छ त्यो बाटो अलिकति अगाडि बढ्यो भनेदेखि राम्रो हुने थियो त तपाईँले भनौँ नि कस्तो लाग्छ डाक्टर दिक्क लाग्छ अरू के भनौँ हामी त जिन्दगीमा लाग्यौँ हामी बाहिर जाने पनि होइन म अमेरिका जाने पलायन हुने पनि होइन म अस्ट्रेलिया पलायन क्यानाडा पलायन हुने होइन म यहीँ जन्मे यहीँ मर्नेवाला छु यहीँ देशको लागि सेवा गर्दै म पनि बसेको छु तर दिक्क नलागोस् त
हामी बन्द खेप्यौँ, हडताल खेप्यौँ, जनयुद्ध खेप्यौँ, कतिवटा जनआन्दोलन खेप्यौँ, कति जन जन उसमा मोर्चाहरूमा हिँड्यौँ, जेल कचोरी गयौँ, कति पुलिसको डन्डा खायौँ, कति हामी लचार पसार भयो, त्यति खाएर पनि आज यही अवस्था, झन्झन बिग्रिँदो अवस्था भनेदेखि तपाईँ सोध्नु कस्तो लाग्यो? दिक्क लाग्यो, रिस उठ्यो, माने मन दुखेको छ। मेरो नेपाल, मेरो नेपाल यस्तो हुन हुँदैन थियो। भयो संसारमा इज्जत छैन हाम्रो, आज हाम्रो बेइज्जतै छ। अलि अगाडि यो त्यो इलेक्ट्रोनिक सिगरेटमा चाहिँ नि भेपमा कृष्णबहादुर महराको कनेक्सन भन्ने कोणबाट विषय आयो चाइनिज व्यापारीसँग। अब यहाँ दीपक मल्होत्रा र केपी शर्मा ओली, कतिपयले पुष्पकमल दाहाल प्रधानमन्त्रीसँग पनि उहाँको फोटो जाने अहिपछि जाने खिच्ने गरेको छ है, कनेक्सन त्यहाँसम्म पनि हुनसक्छ भन्ने खालको आशंका पनि गरेका छन्। यो पोइन्ट अफ भ्यूबाट यो सबै राजनीतिक दलहरू अहिपछि यो नियुक्ति चट्टापट्टा मिलाउनलाई चाहिँ सबै एकै ठाउँमा बस्थे, यसमा अमुक व्यक्तिहरूको मात्र संलग्नता होला कि यी मुख्य राजनीतिक दलहरू जो सत्तामा छन् ती सबैले बाँडी चुडी खान्छन् लाग्छ? तपाईँ भन्नु भने यी सबैको फोटो सोटो सँगै आज भन्नुहुन्छ नि, अहिले त्यो अलिकतिलाई अलिक विश्लेषण गरौँ। किनभने अचेल कस्तो भएको छ भनेदेखि यो सेल्फीको जमानामा, फोटोको जमानामा मोबाइल चलाएछ नि, अब मै पनि ठाउँ ठाउँमा जाँदाखेरि डाक्टर साहब एकदिन फोटो खिच्छु है तपाईँसँग भन्छन् कि, नचिन्नु न जान्नु। अब आएँ, अब भलाकुसाली गरेँ त्यो हुन्छ भन्छु म, त्यस्तै गरेर अब ठुल्ठुला नेता त जहाँ पनि पुगाउँछन्, अब नजिक गएर सट्ट खुच्न पनि बेर लाउँदैन, हेर्दाखेरि नजिकै पनि हुन्छन्, त्यसलाई अलिकति मिलाउनु पनि सकिन्छ। गर्दाखेरि त्यो सेल्फी र फोटोमा मात्रै अहिले हामीले चाहिँ नि भर दिनु हुँदैन, त्यसको आधारमा उसको घनिष्ठता छ भन्ने कुरा प्रुफ चाहिँ नि हुँदैन। आजको जमानामा त्यो हुँदो रहेछ। एक्जाम्पल दिउँ, अस्ति मात्रै म शनिबार वाकिङ गर्दै आएको थिएँ, कृष्ण मन्दिर नै पुगेँ, त्यहाँ एक ठाउँमा मैले चाहिँ नि एउटा मान्छे भेटेँ, हिँड्ने ऊ पनि हिँड्ने म पनि हिँड्ने, एक ठाउँ म चाहिँ अलिक उक्लिन गाह्रो भयो, उसले हात दियो हा म गएँ, उक्लिने बित्तिकै ऊ डाक्टर साहब यो तपाईँ हेरिरहन्छु म फोटो खिच्यो है भन्यो, सेल्फी खिच्यो, अब नचिन्नु न जान्नु छ। तर त्यसै त्यसमा भर चाहिँ गर्नु हुँदैन, तर त्यस्तो कनेक्सन देखिया छ भने त्यस्तोमा पनि सिबिआईले चाहिँ नि त्यो चाहिँ नि पछि राम्रो, हामी त भन्छौँ कि यस्तो होला है भन्न सक्छौँ, तर अनुसन्धान गर्दा फेरि मैले होइन, मेरो साधन मसँग छैन, त्यो सरकारसँग छ, र सरकार छ भनेदेखि चाहे त्यो प्रचण्ड होस्, चाहे ओली होस्, चाहे एनीबडी होस्, तर त्यो कनेक्सन देखियो। 100 किलोग्राम सुनको कुरा छ, पशुपतिको एउटा सुनको काण्ड एउटा छ, यतापट्टि अर्को सुनको काण्ड आइरहेको छ भनेदेखि त्यो हो भनेदेखि त सिबिआईले यो इमिडिएटली अनुसन्धान गर्नुपर्छ। त्यसरी नै कनेक्सन देखियो भनेदेखि अब कसैले स्पेयर नगर्ने, हामी नेपालीहरू ज्यादै चाहिँ नि यो भन सुनबाट बचाउँदै बचाउँदै हामीले गयौँ, मन्त्री बचायौँ, यो ठुल्ठुला बडालाई बचायौँ, सबैले बचायौँ, तर अब बचाउने बेला भएन। अब यिनलाई बचाऊ नेपाल डुब्यो, नेपाल बचाउनु पनि यिनलाई खत्तम पार, अब भ्रष्टाचारीहरू त बचाउँछु, अब झुन्डाउने बेला आएको छ। हाम्रो संविधानलाई चेन्ज गरेर भए पनि मृत्युदण्ड यो मुलुकमा चाहियो, चाइनाले गरे जस्तो गरेर, अब चाहिँ नि अमेरिकाले चाहिँ चुइँ गरोस् कि बेलायती बनोस् कि ह्युमन राइट्स भनौँ कि, ह्युमन राइट्स एकजनाको ह्युमन राइट्स चाहिँ हामी चाहिँ पुरा मुलुकले मर्ने, अब ह्युमन राइट्स ह्युमन राइट्स मैले मान्दछु, हामी कसैको चाहिँ जेन्युन ह्युमन राइट्स हामी चाहिन्छ, तर मुलुकै डुबाउने भ्रष्टाचार गर्यो, मुलुक डुबाउने मतलब तपाईँ पनि डुब्यो म पनि डुब्यो हामी सबै डुब्यौँ, 3 करोड जनता डुब्छ एउटा व्यक्तिको लागि, अनि त्यसलाई चाहिँ नि उसको ह्युमन राइट्स हुने हाम्रो चाहिँ नहुने। त्यसरी अब मृत्युदण्डको चाहिँ नि व्यवस्था नेपालमा हुन पऱ्यो, त त्यो अनुसन्धान राम्रो भएर कोर्टले दोषी ठहराए हुन्छ, जो नगरिकन म देख्छु नेपालमा भ्रष्टाचार बन्द हुनै सक्दैन। यसको लागि अब यो भन्दाखेरि अब ह्युमन राइट्समा चिच्चाउला ए डाक्टर सुन्दरमणि मृत्यु न, म भन्छु चाहियो, डेफिनेट चाहियो, कसरी त बोल्नै पऱ्यो। यो मुलुकमा यो मुलुक बचाउने हो भने हाम्रो क्यान्सर हाम्रो रोग भनेको भ्रष्टाचार हो, भ्रष्टाचारीहरूलाई माथिल्लो तहको भ्रष्टाचारीहरू चाहिँ राम्रैसँग चाहिँ यिनीहरूलाई चाहिँ कारवाही नगरी हुँदैन, र मैले हेर्दाखेरि अब त्यो कारवाही रोक्ने नै हो, मुलुकको खस्किँदो अवस्थालाई मुलुकलाई बचाउने हो भनेदेखि अब मृत्युदण्डसम्म पनि जानु पर्यो, त्यो डर देखाउँछ नि पऱ्यो, नदिउँला मृत्यु दण्ड नदिउँला, तर मृत्युदण्ड पनि नियम कानुनमा छ है भनेपछि सायद अलिकति रोकिन्छ। अहिले के छ भने जेल बस्यो 2 वर्ष 20 वर्ष तोक्या हुन्छ, 2 वर्ष बस्यो पोलिटिकल भन्छुबाट निस्क्यो सिधै कुरा, त्यसैले मृत्युदण्ड पनि छ है भने कमसेकम त्यो डेटरेन्ट भन्छ नि अङ्ग्रेजीमा, जसरी रसियाको न्युक्लियर बम छ, अमेरिकाको छ, दुइटा अर्को हान्दैन नि, डेटरेन्ट छ। यहाँ पनि त्यही हो, तस्कर गर्छौ तिमी भ्रष्टाचारी हो जति ठुलो हो, तिमीलाई चाहिँ नि डरबाट चाहिएको चाहिँ मृत्युदण्ड पनि छ,
त्यो त्यसको लागि पनि हाम्रो प्रावधान राख्नै पर्यो नत्र भने मुलुक डुब्दैछ मुलुक डुबे चाहिँ हामी हेर्न सक्दैनौँ डाक्टर साहब अब यहाँले त्यो भ्रष्टाचारीहरूलाई तर्साउने पोइन्ट अफ भ्यूबाट यो पहिलोपटक मृत्युदण्ड सम्बन्धी कानुन चाहियो भन्दै गर्दा यहाँ भ्रष्टाचार गरेकाहरू के गर्दैछन् भने पाँच वर्षपछि त्यो हदम्यादै बरु चाहिँ नि खारेज गर्ने गरेर कानुन बनाउँदैछन् त्यति मात्र होइन हिजो आपराधिक पृष्ठभूमिमा कोही छ त्यसले राजनीतिक दल खोल्यो र राजनीतिक दल खोलेर यदि सरकारसँग सम्झौता गरेर आयो भने जुनसुकै तहका अदालतमा विचाराधीन भएका उसका हिजोका मुद्दा छन् भने पनि त्यो पनि फिर्ता लिएर राजनीतिक लेपन लगाएपछि त्यसबाट उन्मुक्ति दिने यो खालको कानुन बनाइरहेछन् योभन्दा चाहिँ अन्य अत्याचार के हुन्छ यी पोलिटिसियनहरू जसले यस्तो खालको चाहिँ प्रावधान राख्छ नि यिनीहरूलाई त साँच्चै भन्दा यिनीहरूलाई मृत्युदण्ड दिनुपर्ने हो किनभने यस्तो पनि राख्न पाइन्छ मान्छेले आज हत्या गर्छ भोलि चट्ट चाहिँ एउटा पार्टीमा जोइन गर्छ उन्मुक्ति गजब त्यसो भए चाहिँ त हामीले रेशम चौधरीलाई के खान राखेको थियो त्यस्तो त्यस्तो उन्मुक्ति दिन गएर हो यो रेशम चौधरीलाई जेल हालेछ अहिले अब ऊ त पार्टी खोलिसकेको छ अब त्यो ल त्यो नियम ल्याउने बित्तिकै कानुन ल्याउने बित्तिकै ऊ त छुट्यो रेशम चौधरी छुट्न हुन्छ कि हुँदैन कुरा भएन नि कि उसले एक्जाम्पल मात्रै भनेको तब भोलि तपाईँले ठुलो डकैती गर्नुभयो उसले ठुलो तस्करी गर्यो उसले मान्छे मार्यो उसले बलात्कारै गर्यो जघन्य बलात्कार उसले चाहिँ जघन्य अपराधै गर्यो है ऊ चट्ट पल्टी पार्टी जोइन गर्यो या पार्टी खोल्यो उन्मुक्ति यस्तो पनि नियम हुन्छ यो यस्तो नियम ल्यायो भने त सडकमा उत्रेरै उपाय नै छैन हामी सबै जनता नै उम्लिएर निस्किनु पर्छ किनभने यो त अन्याय हो अत्याचार हो मुलुकमाथि यो कुनै हात गर्न पाइन यो नियम अगर पार्लियामेन्ट पास गर्यो भने त्यो पार्लियामेन्टको एभ्री सिङ्गल व्यक्ति दोषी हुन्छन् तिनीहरूले सबैलाई दण्ड दिनैपर्ने अवस्था आउँछ त्यो हो भनेदेखि खारेजी गर्नुपर्छ यो सिस्टमलाई र हामीले सिस्टम चेन्ज गर्नुपर्छ यो हुनै हुँदैन यस्तो कुरा यो नियम चाहिँ कानुन मन्त्री ती छन् ती धनराज गुरुङ जो हिजो अपराधलाई राजनीतिक पछ्यौरीले ढाक्न पाइँदैन सरकार भनेर शेरबहादुर देउवाको पालामा उनी विरोध गर्दथे आज उनी आफै पदमा पुगेपछि यो ल्याउँदैछन् अहिलेको अवस्थामा सरकार प्रमुख अथवा पुष्पकमल दाहालका कतिपय विषयहरू अदालतमा विचाराधीन पनि छन् त्यो सबै कुराहरूलाई प्रभावित पार्ने र अरूलाई पनि उन्मुक्ति दिने प्रयत्नका साथ यो कुराहरू ल्याएको हो नि यो सबैलाई जनयुद्धको सबैलाई पनि उन्मुक्ति दिने जे जति हो 46 सालदेखि यता जति भएको छ सबैले उन्मुक्ति दिने सबैले उन्मुक्ति त्यो बेला त कत्र कत्र काण्ड मल्लिक आयोग भएको थियो उसले कतिवटा कुरा केही भएन रायमाझी आयोगले कतिवटा कुरा गर्यो त्यो केही भएन अब ती जति चाहिँ मुद्दा अड्केर बसेको छ नि मुद्दा त छ कारवाही पो भएन त अब तिनलाई त्यो डरै हटाइदिने त्यो गरेपछि सिद्धि हो यी सबै अपराधीहरू ती कङ्ग्रेस जोइन गर्छन् कि यो पार्टी कि त्यो पार्टी जोइन गर्छ खतम भनेदेखि यस्तो अन्याय गर्न पाइन्छ अनि यो चाहिँ नि के मुलुकको राइट्स कहाँ हो त व्यक्तिको यो त व्यक्ति ह्युमन राइट्स पनि जस्तो त्यस्तो अपराध गराएको छ जो मान्छे मारेछ भन्नु एक्जाम्पल दिउँ त्यो व्यक्ति जो मर्यो उसको राइट छैन उसलाई मार्ने व्यक्ति उन्मुक्ति पाउने उसको उसले उन्मुक्ति कसरी पाउनु त मलाई भन्नुहोस् त मलाई यो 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 ल्याउने मन्त्री कस्तो बुद्धि भएको उसलाई त्यो ल्याऊ भन्ने कस्ता चाहिँ त्योभन्दा माथिको चाहिँ मन्त्रीहरू हुन् या प्रधानमन्त्री हुन् भनेदेखि यस्तो हामी सहेर बस्ने यो मुलुक यस्तो हामी सहेर बस्ने मलाई भन्नुहोस् त जनता यो सहने कुनै हातमा हुँदैन यस्तो नचाहिने काम गर्ने यो यो हामी सहँदै सहँदैनौँ त्यस्तो हो भनेदेखि चाहिँ नि सडकमा उर्न पर्छ र यस्तोमा चाहिँ नि हामी चुप लाएर बस्नु जनता चुप लाएर बस्नु मिल्दैन अब यो जनताको विषय पनि भयो भोलिको दिनमा के गर्लान् एउटा पाटो यतैपट्टि हेर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको जुन अहिले बैठक केन्द्रीय समितिमा जारी छ काङ्ग्रेसले सरकारले गरिरहेका यी घटना यी गतिविधिहरूलाई आज सबभन्दा बलियो टेको सरकारको कोही छ भने त त्यो काङ्ग्रेसै हो त्यसले कसरी मूल्याङ्कन गरिरहेको अहिलेसम्मको बैठकका गतिविधि र त्यहाँ व्यक्त धारणाका आधारमा अनुमान गर्नु सक्छ अहिले म के देखेँ भने 10 वर्षपछि यो बोलाइया सरकारी हो होइन 11 महिनापछि 10 महिना कि 11 महिनापछि बोलाइया सरकारी देउवाले खुब चलाइ गरेको थिएँ देउवाले आफ्नो पुरा चाहिने ग्रुपलाई चाहिने पुरा ब्रिफिङ गरिकन ट्रेनिङ नै यिनीहरूको ग्रुपले आफू आफ्नो ट्रेनिङ दिइकन कसरी चाहिँ अट्याक गर्ने गगन थापा विश्वप्रकाश शर्मा र इतर ग्रुपलाई भनिकन सुरुमा सबै बोल्ने यिनै सत्ता पक्षका व्यक्तिहरू भएका छन् र हिजो म सुन्छु भरमारसँग यिनीहरूलाई गाली गरेका छन् रे गगन थापालाई कि उनले के भन्यो भनेदेखि एउटै व्यक्ति किन चाहिँ 5-5 चोटि प्रधानमन्त्री किन चाहिँ सधैँ संसदीय उसको चाहिँ चिफ हुने भनेर भनेदेखि त्यो उनलाई पछेन तर ब्रिफिङ यति गरेर चाहिँ के देखाएको छ अहिले भनेदेखि ओहो कङ्ग्रेसको सबैलाई चाहिँ नि त्यो सबैको त देउवा पक्ष पो रहेछन् तर इतरको पक्ष बोल्न पाएको छैन अब त्यहाँ बोल्न कति दिन्छन्
यताको त भरमारसँग अट्याक गरेका छन्। अब उताका पक्षलाई मेरो विचारमा बोल्ने क्रम सुरु भएपछि हामीले त्यहाँ हेर्नुपर्छ, यानि उनलाई बोल्न च्याप्चुप पार्छन् कि बोल्न दिन्छन् कि के गर्छ। तर देउवाले राम्रोसँग सबै आफ्नो व्यक्तिहरूलाई बलियो बनाएर अब ललिपप बाँडेर होस् कि साम दाम दण्ड भेद गरेर त्यो माथि सत्ता पक्षले राम्रैसँग साम दाम दण्ड भेद सबै मिलाएर मात्रै यो बोलाइएछ। यसमा मलाई लाग्छ चाहिँ नि सकेसम्म यी इतरका पक्षलाई चाहिँ नि एकदम च्यापचुपै पार्ने यिनको सुर छ। अब हेरौँ इतरका पक्षका व्यक्तिहरू, गगन थापा स्ट्यान्ड लिन्छमा थाहा छ, विश्वप्रकाश स्ट्यान्ड लिन्छमा थाहा छ, तर शेखर कोइरालाले के गर्छन् त्यो किन शेखर कोइराला महत्त्व धेरै थियो, शेखरले पनि यसमा स्ट्यान्ड लिदियो भनेदेखि फरक पर्छ। तर शेखर उयो पहिले जस्तै गरी चट्ट देउवातिर यो हो यो त अलि बढ्दै भएको हो गगन थापा र विश्वप्रकाश भने भनेदेखि चाहिँ त अनिखेरि ठन्डा। त्यसरी पनि शेखरको ग्रुप र शेखरले पनि के गर्छन् धेरै महत्त्वपूर्ण हुन्छ। शेखरको भविष्य जनताको नजरमा उसको भविष्य, कङ्ग्रेस पार्टीको आउँदो दिनको भविष्य, किन यही देउवालाई नै टिकाएरै नै जाने हो भनेदेखि त अनिखेरि त किन कङ्ग्रेसमा किन इलेक्सन गर्नु पऱ्यो, किन चाहिँ नि चेन्जको कुरा गर्नु, देउवालाई चाहिँ ल तिमी आज जन्म चाहिँ नि तिमी चाहिँ नि हामी यहाँको चिफ भयो कङ्ग्रेसको नेता भयो आज जन्म तिमी चाहिँ चिफ माने कङ्ग्रेसको सभापति नै भयो अध्यक्ष नै भयो भनिदियो बरु त्यो डिक्लेयरै गरिदियो यो अहिले यो कि वर्किङ कमिटीबाट डिक्लेयरै गरिदियो विधान चेन्ज गरेर भए पनि शेरबा देउवाजीलाई चाहिँ आज जन्म अध्यक्ष र उनका साथमा भएका उपाध्यक्ष सबै आज जन्म भनेर भनिदियो क्वेसन दिइहाल्यो किन झगडा गर्नु। त्यस भएदेखि आज देउवाले प्रचण्डसँग मिलुन् कि भोलि देउवा ओलीसँग मिलुन् कि भोलि पर्सी देउवा भारतसँग मिलुन् कि चाइनासँग मिलुन् कि हामीले के मतलब उनले आफ्नो गर्ने काम गर्छ आज जन्म भइहाले भनेदेखि। तर साँच्चीकै कङ्ग्रेस बलियो पार्ने हो भनेदेखि इतरका पक्षले राम्रै स्ट्यान्ड लिएर चाहिँ यो अहिलेको नेतृत्वलाई चाहिँ हटाउनै पर्छ। यो हटेन भनेदेखि कङ्ग्रेसको भविष्य छँदै छैन, छँदै छैन जनताको नजरमा र आउँदो इलेक्सनमा कङ्ग्रेसको ठुलो हार हुन्छ। तर डाक्टर साहब त्यहाँ अहिलेसम्म यसो हेर्ने हो भने महामन्त्री द्वयले चाहिँ नेतृत्वको आलोचना गरेर नेतृत्वको राजीनामा मागिरहेछन्, बोल्ने केन्द्रीय सदस्यले फेरि महामन्त्री द्वयको राजीनामा मागिरहेछ। त्यही त भने राम्रै होमवर्क गरेर भएको छ त्यहाँ राम्रो, किन यो जुन गगन थापा र विश्वप्रकाशले बोलेका छन् नि जायज कुरा छन्, किन एउटै व्यक्ति पाँच पाँचचोटि हुने यही हो कहीँ चलन डेमोक्रेसीमा त्यो हुन्छ कहीँ हुँदैन नि, हरेक ठाउँमा त लिमिट हुन्छ। अमेरिकन प्रेसिडेन्ट पनि दुईचोटिभन्दा बढ्ता हुनु पाउँदैन, पहिले चारचोटि चाहिँ हुन्थ्यो अब दुईचोटिभन्दा बढ्ता हुनु पाएन भने यो त लिमिट यो त ननसेन्स हो नि। आज इन्डियामा पनि कङ्ग्रेस पार्टी जस्तोमा पनि आज गान्धी परिवार अध्यक्ष छैन बुझ्नु भएन, अर्कै मान्छे आइसकेको पनि यस्तो अवस्थामा चाहिँ नि यो के गरे यो। त्यसैले कङ्ग्रेसले चाहिँ नि यही यो नेतृत्व फाल्न सकेन भनेदेखि त कङ्ग्रेस त कमजोर हुन्छ हुन्छ, मुलुक पनि कमजोर हुन्छ। तर एकदम यो अट्याक गर्ने पुरा बन्दोबस्त मिलाएर गरेका छन्। अब हेरौँ इतरका पक्षमा कति हुन्छ, यिनलाई चाहिँ कति साम दाम दण्ड भेदको जाने देउवाले आफ्नो पक्ष त सबै मेरो विचारमा साम दाम माने उनी दिया होला दाम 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 नै दिया होला ललिपप पनि दिया होला उतापट्टि त दण्ड पनि होला नि त भनेदेखि उता कतिपट्टि कति त्यहाँ त सबै ललिपप पनि कतै बाँडे होला वा तर्साएको पनि होला आफ्नो पक्ष त ललिपप ललिपप दिया होला होइन। त्यसरी यो जान राम्रैसँग यो होमवर्क गरेर गरेछ यो इतरका पक्ष त्यो कुरा बुझ्नुपर्छ त्यही हिसाबले चलुन्। तर यिनले अहिले के गर्न सकेन भनेदेखि कङ्ग्रेस डुब्यो कङ्ग्रेस डुब्यो। त्यो अहिले त्यही पार्टीभित्र जस्तो अब लाइभको जुन प्रस्ताव शेरबहादुर देउवाले लिएर आउनुभयो र त्यहाँभित्र जुन हिसाबले लाइभ भएर तमाम दृश्य बाहिर आइरहेको छ यो कस्तो खालको स्ट्राटेजी हो राख्छ यो कस्तो भनेदेखि त्यहाँ कतिपय नेताहरू यस एक ठाउँमा त्यो भन्छन् बाहिर आएर चाहिँ अर्को कुरा गर्छन् यो भएको कुरा हो। मलाई लाग्छ यसमा देउवा पनि परेको सायद देउवालाई भित्रभित्र आए चाहिँ नि एउटा कुरा भन्थे बाहिरको चाहिँ मिडियामा चाहिँ अर्को कुरा भन्ने त्यस्तो पनि सायद देउवालाई त्यो यो देउवाकै हो यो देउवाले त्यो कुरा पढ्यो र उसले विचार गर्यो यस्तो किन हुन दिने मसँग गरेको कुरा चाहिँ नि अघि स्पष्ट गरेन भनेर त्यो उसले देखाउनु खोजे जस्तो लाग्छ मलाई। सो देउवाले यो आफ्नो बचाउ गरेको नत्र भने थाहा छैन हामीलाई देउवासँग खुसुक्क चाहिँ एउटा कुरा गर्यो होइन म तपाईँसँगै छु है देउवाजी तपाईँ गर्नु शेखरलाई पनि हटाउनुहोस् विश्वप्रकाश हटाउनु गगनलाई हटाउनुहोस् भने भन्दा बाहिर आए चाहिँ ओहो हामी त इतरका पक्ष हामी त यङ टर्कहरू भनेर त्यस्तै त्यो सबै बचाउनुको लागि उसले गरेको हो। मलाई चाहिँ यो ठिक हो यो हुन पनि पर्छ। र अस्ति शेखरले एउटा ओ ससाङले एक ठाउँ के बोलेको थियो भनेदेखि हामी ट्रायल गर्छौँ
यो चाहिँ ठीक भएन भने देखि हामी रोक्छम यो मिडियाको चाहिँ नि उ भने त्यो ससाङले त्यो बोलेको छ मतलब ससाङ पनि फेभरमै छ यो यसको मतलब के देछु भने देखि यो सत्ता पक्षले राम्रोसँग बुझेर यो कुरा गरेको छ अब हेरौँ यसको नतिजा के हुन्छ त्यो मलाई चाहिँ लाग्छ कि यो इन क्यामेरा गरेको राम्रो गरेको छ अब त्यहाँ डाक्टर आरजु राणा उहाँको अहिले विभिन्न कोणबाट आलोचनाहरू भइरहेको छ विभिन्न काण्डहरूमा उहाँ मुछिनुभयो भन्ने कोणबाट टिका टिप्पणी भइरहेको छ अहिले उहाँले त्यहाँ केन्द्रीय सदस्य एकजना अजय बाबु शिवाकोटीलाई मेरो बारेमा जथाभावी बोल्ने म देखाइदिन्छु नि भनेर चेतावनी दिनुभएको कुराहरू सञ्चार माध्यममा आइरहेको छ डाक्टर उहाँले यो किन गर्नुभयो होला आरजुको त यो आरजु त यति देखियो उनको त पहिले कस्तो भन्ठाने थियौँ हामीले उनलाई आज हेर्दाखेरि त यो मान्छे त माने एकदमै चाहिँ नि राजनीतिको त एकदम तल्लो स्तरको राजनीति गरिदिएछ इलेक्सन टाइमदेखि नै तिमीहरू चाहिँ नि हेरौँ भोट दिएन भने तिमीहरू यहाँ बजेट आउँथ्यो भनेर कुरा गरेको थिइन् अब अहिले अहिले धम्की दिने अब त धम्की नै दिन थालिसकेको छन् भनेदेखि त्यो कुरा सत्य हो हामीले सुने होइन मिडियाले त्यो कुरा बाहिरिएको छैन तर यो इन क्यामेरा मिटिङ भएको छ त्यहाँ आज त्यस्तो बोलायो भने त हुन्थ्यो उनले प्राइभेटमा भने भए भिन्दै कुरा हो तर बोलेको सत्य हो त्यो पक्का पक्की त्यो हो भनेदेखि यो आरजुको ठुलो गल्ती भयो आरजुले र देउवाले कङ्ग्रेसमा डिक्टेटरसिप चलाउन खोजे के त कङ्ग्रेसले त्यो एक्सेप्ट गर्ला नि मैले आफ्टर देउवा हु भन्दाखेरि त आरजु भने आइसक्यो नि अब त अनि आफ्टर आरजुको छोरा भनेदेखि कङ्ग्रेसमा दुई इन्डियाको जस्तो आफ्टर नेहरू हु इन्दिरा आफ्टर इन्दिराको राजीव आफ्टर राजीवको यो अर्को राहुल यही नै हो कुरा भनेदेखि यहाँ पनि त्यही हुन आँट्यो त्यसैले त्यसो हो भनेदेखि चाहिँ नि कङ्ग्रेसहरूले डेफिनेटली चाहिँ नि डिक्टेटोरियल एटिट्युडलाई बन्द गर्न पऱ्यो त्यसको लागि चाहिँ नि अब आरजुलाई चाहिँ नि एनी हाउ तर चाहिँ लाउनुपर्छ कङ्ग्रेसहरूले अब काङ्ग्रेसको यो बैठकलाई चाहिँ अन्य राजनीतिक दलले सरकारले पनि महत्त्वपूर्ण रूपमा हेरिरहेको छ यसले तय गर्ने एजेन्डाले सरकारको मात्र होइन अरू राजनीतिक दलहरूसँग पनि गठबन्धनको कुराहरू चाहिँ जोडिन्छ त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि यो बैठक के निष्कर्ष निकाल्न सक्ला कि फगत आरोप प्रत्यारोपमा सीमित भएर टुङ्गाइदिने अर्को 11-12 महिनापछि बस्ने गरेर टुङ्गेर केही पनि निष्कर्ष निस्किँदैन केही पनि त्यो निष्कर्ष ननिस्किने गरिकन यो बैठक बोलाइएछ यो थाहा छ कि एन्डमा के हुन्छ भनेको यहाँ जति झगडा गरौँ जति बोल जति गर ओ यो प्रोग्राम ल्याएको छ त्यो केही पनि हुनेवाला छैन देउबाको जे नीति छ त्यही नै चल्ने हुन्छ आखिरमा फुल स्टप त्यही हुन्छ र जो गठबन्धन अहिले चलिरहेको छ त्यही नै चल्नेवाला छ कुनै परिवर्तन हुँदैन यो या बुझ्नुहोस् अलिकति चाहिँ चुइँ हो घर दैलो प्रोग्राम पनि चल्ला यो पनि चल्ला अब त्यो के त्यो कुनै ठुलो कुरा हो र त्यसैले तर जुन मेन एजेन्डा छ माथिल्लो तहको नेतृत्व हट गडफादर भएर बस अब युवाहरूलाई चान्स दियो भन्ने कुरा त्यो कुनै हातमा हुँदैन त्यसैले अनुदान दलले हेर्ने कामै छैन यो कर्मकाण्ड हो यिनीहरूले पुरा चाहिँ यज्ञमा कुन चाहिँ राक्षस उत्पन्न गर्ने भनिकन यज्ञ पक्का भइसकेको छ कुन मन्त्र पढ्ने उनलाई थाहा छ त्यो मन्त्रबाट कस्तो राक्षस निकाल्ने त्यो उनलाई थाहा छ त्यो पुरा त्यो बन्दोबस्त गरिकन यज्ञमा हवन भइरहेको छ त्यो हामीले चाहिँ त्यहाँ देउता निश्चित भन्टार्नै पर्दैन अब यो एउटा पाटो थियो अहिले काठमाडौँ महानगरपालिकाका प्रमुखले गरिरहेको काम खास गरी भद्रकुमारी घले सेवा सदनमा चाहिँ डोजर लगाउँदा लगाउँदै अदालतबाट स्टे अर्डर र त्यस पछाडि लुरुक्क परेर फर्केको र भद्रकुमारी घले स्वयंले पनि 3 दिनको जुन म्याद दिएको थियो त्यसमा अलिकति बढाइदिएदेखि म सामान सार्न पाउँथेँ भनेर 4 घन्टासम्म कुर्दाखेरि पनि काठमाडौँ महानगरपालिका प्रमुखलाई भेट्न नपाएको भन्ने कोणबाट जुन सञ्चार माध्यम यो विषयहरू सार्वजनिक भएको छ त्यसमा लाग्छ यसमा दुईवटा पाटो छ एउटा चाहिँ नि मैले सुनेको छु भद्रकुमारी घलेले भन्नुभएको छ कि चाहिँ मसँग यो जग्गाको पार लाल पूजा पुरा छ मेरै जग्गा हो यो भने भन्नुभएको छ अरे अब यो कुरा यही हो भद्रा घलेले त्यो लाल पूजा पाइन् तर यहाँ त के हुन्छ जस्तो ललिता निवास काण्ड त्यो जग्गा अवैध जग्गा हो सरकारी जग्गा थियो भने कसले पहिले हडप्यो 2 पुस्ता अगाडि भनौँ 15-20 वर्ष अगाडि भनौँ उसले त्यो त्यो मिलोमिटरमा त्यो सरकारी जग्गा उसले लियो यिनीहरूले आफ्नो नाममा गरे हो कि ललिता निवास जे भएको छ त्यो ठुलो यो सानो मेरो विचारमा त्यसले एउटा लियो लिएपछि त्यो नाम तत्काल आफ्नो श्रीमती या कसो नाममा या सारेर उसले बेचिहाल्यो नेक्स्ट स्टेप आयो नेक्स्ट पायो नेक्स्ट मेरो विचार भद्रकुमारी गढले 3-4 तहको चाहिँ बेचबिखनबाट उनले पाइन् त्यो उनको लाल पूजा सक्कली हो त्यो तर त्यो जग्गा चाहिँ अवैध हो मेरो विचारमा ललिता निवासमा जे भएको छ मेरो विचारमा यहाँ त्यही भएको हो सरकारी जग्गा त्यसैले बालन साह पनि ठिक छन् किनभने
उनले त्यो जग्गा उनले सबै काठमाडौँ नक्सा हेरेर गरेका छन्, त्यो सरकारी जग्गामा अवैध बनाएको छन्। ललिता निवास प्रकरण नै हो यो, तर स्मल स्केलमा हो यो। भद्रकुमारी घरले भने ठिक हो, तर भद्रकुमारी घरले पनि बुझ्नु पर्थ्यो कि यानि किन्दाखेरि कसो, उनले किन्दाखेरि त जेन्युन छ, अघिल्लो व्यक्ति त वैध हो, अघिल्लो व्यक्ति पनि वैध थियो होला, तर प्रथम व्यक्ति को हो त्यो, त्यहाँ कुरा आउँछ। त्यसैले अब त्यो पनि हो, त्यहाँ सहानुभूति गरेर आखिर त्यो च्यारिटीको जग्गा थियो, उनले चाहिँ म यति घन्टा टाइम दियो भने त्यो मान्नु पर्थ्यो, त्यो नैतिकता पनि हो। त्यो वयोवृद्ध मान्छे, पोलिटिक्समा वैदिक लागेको मान्छे, फेरि उनलाई दाग लागेको छैन। भद्रकुमारी घलेबे मान्छे मैले निकै चाहिँ चर्चित व्यक्ति हुन्, उनी कुनै दाग लागेको व्यक्ति पनि होइन, उनी चाहिँ नि गान्धी उसमा चाहिँ त्यत्रो काम गरेकी हुन्, उनी चाहिँ मैले एक भन्यो भने एक प्रकारले खादीवादी हुन् के। त्यसो कारण व्यक्तिले उनले भनेपछि बालन शाह जस्तो चाहिँ यङ व्यक्तिले कमसे कम उमेरको उनको कामको कदर गरेर चाहिँ नि त्यति गर्नुपर्थ्यो, पर्थ्यो त्यो त मान्नु पर्थ्यो। त्यो बालन शाहको गल्ती भयो त्यहाँ, त्यहाँ चाहिँ नि पेलेर चाहिँ नि तँभन्दा म ठुलो छु भनेर त्यो देखाउन पाइन्न, किनभने इज्जत उमेरको पनि इज्जत कदर गर्नुपर्छ, उनको चाहिँ पृष्ठभूमि पनि हेर्नु पर्थ्यो भद्रकुमारी घरले को भनेर। र त्यो घर च्यारिटीमा गएको छ, भद्रकुमारकै च्यारिटी ट्रस्ट हो कि के भनेको छ, त्यहाँ स्कुल पनि चलिरहेको छ अरे, त्यहाँ वयोवृद्ध आश्रम पनि चलेको छ अरे, भने त्यस्तोलाई चाहिँ नि उनले टाइम माग्छ भने त्यो दिनु पनि पर्थ्यो। तर हो, अन द अदर ह्यान्ड त्यो त्यो जग्गा चाहिँ नि सरकारी नै हो भनेदेखि ललिता निवास प्रकरण जस्तै हो यो पनि, त्यहाँ चाहिँ नि भद्रकुमारी गाई राम्रो चाहिँ अर्थ आयो चाहिँ हेर्नुहोस् यो यस्तो हो, तमिलनाडु छोड्नै पर्छ भनेर चाहिँ नि उनलाई सम्झाएर जानु पर्थ्यो। अब कोर्टले स्टे अर्डर दिइदियो, अब कोर्टले भन्छ नेपालको कोर्ट हो भने स्टे अर्डर तत्काल दिन्छ, टुकुजा खोला स्टे अर्डर, त्यो त बिल्कुल गलत थियो। यहाँ पनि कोर्टले नबुझिकन गएको लाग्छ मलाई, कोर्टले पनि बुझ्दाखेरि कमसेकम त्यो अरू केही नभए पनि उनले मुद्दा हाले, उनले तत्काल चाहिँ बालपुरबाट चाहिँ यसको चाहिँ पृष्ठभूमि के छ, यो जग्गाको कसले कसलाई बेच्यो कसले कसले त्यो देखाऊ भनेर कोर्टले त त्यो त्यहाँको मालपोतको अधिकारीलाई बोलाएर चाहिँ त्यो त फाइलमा त सबै त छ, त्यो एक दिन मात्रै बसा भए पनि त्यो थाहा भइहाल्थ्यो, त्यो गर्नु पर्थ्यो, गरेन। कोर्टले पनि नक्सा पनि हेर्नु पर्थ्यो, मेरो विचारमा कोर्ट पनि आखिर त्यही हामी जस्तै हुन्, बसेँ म ठुलो मान्छे आयो स्टे अलि ल स्टे अर्डर दिइदिएँ दिए भने मलाई लाग्थ्यो कोर्टको जसले जज जो जजले दियो नि त्यसले पनि त्यो जजले पनि पक्कै पनि स्टडी गरेको कुरा छैन, उनको निवेदन आयो यिनीहरू निवेदन ओके भनिदियो, तर त्यसो पनि गर्नु हुँदैन। जजहरू भनेपछि उनले स्टडी चाहिँ गर्नुपर्छ, गरेनन् अन्त आधार यहाँ त्यसै भद्रकुमारी गले पनि सी राइट, बट जग्गा चाहिँ नि मोस्ट लाइकली इज रङ, कुरा बुझ्नुभयो, जग्गा चाहिँ नि सरकारी नै हो त्यो, तर भद्रकुमारी गरेको किन्दाखेरि चाहिँ नि सी थिङ्क्स इट्स लिगल इट्स इलिगल जस्तो लाग्छ मलाई। तर बालन शाहले चाहिँ उमेर उनको चाहिँ पृष्ठभूमि सबै हेरेर उनले उनले मागेको कुरा उनले दिन सक्नु पर्थ्यो, तिन घन्टा के तिन दिन दिनु पर्थ्यो, तिन महिना पनि दिनु पर्थ्यो, अघि च्यारिटीको कुरा थियो। त्यही बालन शाहले यहाँ चाहिँ माने त्यो त्यो रूप देखाउनु हुँदैन थियो, नाङ्ले पसलाई गरे एउटा कुरा थियो, त्यो त्यो पेटमा ला थान्यो, सुकुमासीमा चाहिँ नि त्यो यस्तै होमवर्क नगरे चाहिँ गएर जेन्युन मान्छे त्यहाँनिर समस्या पारेको छ। अहिले भद्रा गरेलाई गर्दाखेरि पनि त्यो त अलिक अलिक अन्याय नै भयो, हामीले जब ललिता निवासमा उसले तारबार गरे हामी वेल डन भन्यौँ, त यहाँ बगाउँछु ठिक छ तिमी ठिक भए तापनि भद्रा गरेको चाहिँ इज्जत कदर गर्नु पर्थ्यो, तिमीले त्यो गर्न जानेनौ, त्यो गर्न सिक्न, तिमी युवा छौ गर्न सिक, वृद्ध भयो को उसको पृष्ठभूमि हेरेर इज्जत कदर गर्न सिक तिमीहरू, त्यो म त मेरो त्यो एडभाइस त्यो छ, तिमी राइट होला तिमी ठिक होला तर कदर गरेर जाँदाखेरि नरम भएर अगाडि बढ, काम चाहिँ नि गर तर नरम भएर अगाडि बढ। उहाँ हुन त अहिले यो स्टे अर्डर एउटा आइसकेको छ राख्छ अदालतबाट, त्यो पोइन्ट अफ भ्यूबाट अब आगामी दिनमा काठमाडौँ महानगरपालिकाले छोड्ला त यो विषय होइन, उसले छोड्नु हुँदैन, उसले छोड्नु हुँदैन, किन उसले त प्रमाण उसँग डेफिनेटली छ, उसँग प्रमाण छ, तर अन्याय परे को पनि जो पछि किने भद्रा गरले तीन चार पाँच छ तहपछि किनेको छ त्यो पक्कै पनि त्यो भएको छ। त्यसैले अन्याय त यिनीहरूलाई पऱ्यो, तर अन्जानमा अन्याय पऱ्यो यिनीहरूलाई, अब त्यो अन्जानमा किने पैसा पनि खर्च भयो किने, सो यिनलाई अन्याय चाहिँ पऱ्यो, तर जग्गा सरकारी हो, त्यो नभएको होइन बालन शाहले गर्दैन थियो। त्यसैले यस्तो मान्छे के गर्ने सरकारले भन्दाखेरि उपाय छैन, कानुन टेक्ने हो भने त सरकारी जग्गा हो, ललिता निवास पनि एक्ज्याक्टली ललिता निवासमा जे भएको छ त्यही भयो, त्यहाँ पनि भद्र ठुल्ठुला व्यक्तिहरू यहाँ पनि ठुल्ठुला व्यक्तिहरू, त त्यहाँ चाहिँ नि अहिलेका हालसालका चाहिँ नि ठुल्ठुला चाहिँ बन्ती र तन्ती पर्याउनाले हामी सबैले ठोक भने भन्यौँ, यहाँ भद्रा घरले पर्याउनाले र पनि च्यारिटेबल
सबै च्यारिटेबल कुरा भएको हुना चाहिँ अलि विचार गरेर गर है भत्काउनु त पर्छ आखिरमा भत्काउनु पर्छ आइ आइ नहोला छ महिनापछि होला तर उनलाई चाहिँ सम्झाऊ सबै सम्झाऊ र केही गर बिकज यो च्यारिटी भाव हुनाले कुनै किसिमको क्षतिपूर्ति कुनै नियम कानुनमा मिल्छ भनेदेखि किन यो च्यारिटेबल हो स्कुल त्यहाँ पब्लिक स्कुल चलाएको छ वय वृद्धि चलाएको छ त्यस्तोमा कुनै नियम कानुन कहीँ छ यस्तो संरक्षण गर्ने छ भने त्यसलाई पनि टेकेर काठमाडौँ नगरपालिकाले सरकारले पनि केही न केही क्षतिपूर्ति दिने चाहिने मेरो विचारमा भद्रा गरी जस्तो गरी दिनुपर्छ ललित निवास त्यो गर्न पर्दैन ललित निवास त प्योर भ्रष्टाचार थियो त्यो पावर लगाएको भ्रष्टाचार भद्रा गरीको पावर लगाएको भ्रष्टाचार होइन त्यो चाहिँ दुई ठाउँमा धेरै फरक छ तर प्रकरण उही हो प्रकरण उही हो ललिता निवास प्रकरणका एकजना व्यक्ति दीप बस्नेत नयाँ दिल्लीमा लुकेर बसाएर चाहिँ आज पक्रेर ल्याउँदैछ भन्ने सुनिरहेको छ त्यो हतियारका पूर्व आयुक्त प्रमुख आयुक्त छ हतियारमा विश्वास छैन कोर्टमा विश्वास छैन संसदमा विश्वास छैन सांसदमा विश्वास छैन मन्त्रीमा विश्वास छैन सरकारमा विश्वास छैन माने ब्युरोक्रेसीमा विश्वास छैन अब भन्न कस्टमलाई विश्वास छैन तस्करीहरू छुटछाड भएर नेपालमा कसलाई विश्वास गर्ने आखिरमा आखिरमा गएर विश्वास एउटै संस्था हो आर्मी हो अब त्यो आर्मीलाई पनि घटाउ भनिरहेको छ अब त झन् छुट हुने हो आर्मीले पनि घटाउ भनेपछि त आर्मीले चाहिँ माने खम्तम नै पार्ने हो भने त अनि के त हामी नेपालीहरूले कहाँ गुहार माग्ने मलाई थाहा छैन अनि यही भ्रष्टाचारीहरूसँग गुहार माग्नु पऱ्यो यही भ्रष्टाचारले पैसा टकाउनु पर्ने हो अनि हाम्रो त कुनै अस्तित्व नरहने भयो नेपालीको त्यसले नेपालको चाहिँ अवस्था त आइसक्नुभयो दयनीय अवस्था भएको छ दयनीय यो अहिले नेपाली सेनासँग सम्बन्धित विषय खास गरी देशको पूर्व परराष्ट्र मन्त्री भइसकेका व्यक्ति समेतले भारतसँग नि लड्न सक्दैन चिनसँग पनि लड्न सक्दैन सेना किन त्यत्रो पालेर राख्नु घटाइदिए हुन्छ भन्ने कोणबाट सेनाको हुर्मत लिन खोजिएको अथवा सेनालाई किन विवादमा तान्दैछन् हेर्नुहोस् जसले बोले नि पहिले त हामी बुझ्नु त्यो कुन पार्टीका हुन् म सुन्छु त्यहाँ माओवादी पनि छन् क्या हो कि एमाले एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी एमाले है कि एमाले त्यहाँ भन्नुमा अब एमालेलाई म के भन्छु भने उनीहरूको पार्टीको पनि त्यही दृष्टिकोण हो भने तिमीहरू जनयुद्धको विरोधमा थियो तिमीहरू चाहँदैन थियो कि माओवादी जित्छ आर्मी नभए माओवादी जित्छ जित्दैनथ्यो माओवादीले नेपाल पुरा जितेर उनको खालको चाहिँ व्यवस्था लाग्थ्यो यहाँ त्यो भने मतलब प्रचण्ड आजीवन चाहिँ नि प्रेसिडेन्ट भए चाहिँ राज्यको चाहिँ माओ सेतुङ जस्तो गरिकन के त उल्टी त्यो चाहेको हो त उनी त सधैँ जनयुद्धको विरोधमा थिए जनयुद्ध हुँदैन भन्थे भनेदेखि एमाले यो बोल्नु यहाँ कति उचित छ पहिला कुरा आर्मी नभएदेखि त्यो माओवादीले नेपाल खा सट्ट खान्थ्यो खाने थियो सिंहदार क्याप्चर गरिहाल्थ्यो नि अनि के हुन्थ्यो अनि माओवादी डेमोक्रेसी लाइनमा आउँथ्यो अर्को चाहिँ तपाईँ स्वास्थ्य स्वतन्त्र पार्टी अब अमेरिका बस्छन् यहाँ हाम्रो चाहिँ यहाँको केही देखेका छैनन् बुझेका छैनन् नेपालको आर्मीको इतिहास बुझेका छैनन् नेपाल आर्मी नेपाल कत्रो गौरवको ठाउँ छ उसमा आज हाम्रो सबै आस्था आर्मीमा हाम्रो टिकेको छ त्यो केही पनि नबुझिकन प्याट्ट बोल्दिने माने आउँथ्यो अमेरिका च्याट्ट आयो प्याक्क बोल्यो च्याट्ट गयो यो पनि कहीँ हुन्छ यस्तो नचाहिने कुरा बोल्न हुँदैन सांसद भएपछि विचार गरेर इतिहास पढ्नुहोस् आर्मीले के गरेको छ अरू त टाढै जानु पर्दैन भूकम्पमा के गर्यो बाढी पीडितमा के गरेको छ आर्मीले जहाँ सङ्कट पर्छ सबभन्दा पहिले को जान्छ हो आर्मीले चिनसँग इन्डियासँग लड्न लड्नै पर्दैन त्यो लड्न सक्दैन भने के अर्थ हो इन्डियासँग लड्न पर्ने हो अहिले हामीले सक्दैन लड्न भने के अर्थ हो त्यो चाइनासँग लड्ने हो हामीले हामी सामर्थ्य लड्ने त्यो आर्मी लड्न सक्दैन भने के अर्थ त्यसो के हामी डक्टर उनीहरूको त्यहाँ माथि त्यो डक्टर हामी दाँच्न सक्छौँ सक्दैनौँ नि हाम्रो यहाँका पोलिटिसियन उनीहरू दाँच्न सक्छन् सक्दैनन् नि भनेदेखि यो के दाँच्यो नचाहिने कुरा गर्नुहुन्न नि हो तर आर्मी नभएदेखि मुलुकको संरक्षण र संरक्षण र शान्ति कायम गर्नको लागि हामी अरू आजको दिनमा नेपालीसँग अरू कुनै संस्था बाँकी छैन जसमा हाम्रो कमसेकम अलिकति पनि आस्था छ अरू कुनै संस्थामा आस्था छैन अहिले तर अब त्यही एउटा बचेको संस्था त्यही आर्मी त्यसले खतम गर्नु खोज्यो त्यसलाई खतम यो कुनै षड्यन्त्र साथ माने यो कुनै भित्री षड्यन्त्र त होइन जस्तै आर्मी कमजोर नेपाल कमजोर कङ्ग्रेस कमजोर डेमोक्रेसी कमजोर यो त पक्का छ कङ्ग्रेस जब जब कमजोर हुन्छ डेमोक्रेसी खतरा पर्छ अब अहिले भन्नुहोस् आज के छ कङ्ग्रेस पहिलो पार्टी आएछ त यति कमजोर अवस्था हुन्छ कि आज कम्युनिस्टहरू दुईवटाले जे गर्छन् मनपरी गरिरहेका छन् भनौँ न एक प्रकारले ऊ खालि ट्वाल पर हेरेर बसेको छ उसले त खालि दर्शक वृन्द मात्रै भएर बसिरहेको छ आज ओली र प्रचण्डले जे गरे पनि हुन्छ अहिले किन ऊ बोल्नै सक्दैन भने कङ्ग्रेस त्यो अवस्था पुगेपछि अनि दुइटै कम्युनिस्ट पार्टी मिलेपछि डेमोक्रेसी साँच्चै के रहला त हामीले त्यो पनि सोच्नु पऱ्यो नि
जति चाहिँ उनी चाहिन्छ ओ हामी त डेमोक्रेसी मान्छ म लोकतन्त्रको लागि माहिर भनेपछि तर यिनीहरूले चान्स पायो भने त यिनीहरू त कम्युनिस्ट सरकार चाहन्छ नि पक्कै चाहिन्छ होला नि त त्यसैले हामीले चाहिँ नि आर्मीको चाहिँ नि महत्त्व छ हेर्नुहोस् धेरै महत्त्व छ आर्मीलाई भत्ताभुङ्ग गर्नुमा तपाईँले कुनै षड्यन्त्र हो कि होइन यो कहीँ देशी विदेशी कहीँ चलखेल त भएको छ नि यहाँ यसरी आर्मीलाई नै खत्तम पार्न खोज्नु यो त धेरै खराब कुरा हो यो धेरै खतरनाक कुरा हो यो र म भन्छु यसको पछाडि त हामीले बुझ्न पऱ्यो बुद्धिजीवीहरूमा अलिक अक्कल लगाउनु पऱ्यो त्यहाँदेखि किन कसैले यस्तो बोल्छ आज किन हामी कसैले अहिले बोलेका थियौँ माओवादी युद्धमा भनेका थियौँ आर्मीको ठाउँमा ज्यादिदी भएको थियो हामीले त्यो बेलामा आक्रोशले पनि बोल्यौँ त्यहाँको ज्यादित हेरेर पनि अब भैरवनाथ गढमा त्यति मान्छे बेपत्ता पारे हामीले पनि यस्तो आर्मी किन चाहिन्छ हामीलाई मैले पनि भनेको थिएँ तर होइन ओभरअल ठन्डा दिमागले गर्ने भनेदेखि नेपालको इतिहासको लागि हाम्रो अहिलेको स्थितिको लागि पनि आर्मी हाम्रो जति पनि चाहिँ बरु आर्मी बढाऊ संसद घटाओ सांसद घटाऊ यिनीहरू त हाम्रो हात सेतो हात्ती बनाए काम पनि नगर्ने पैसा पनि खाने जथाभावी पनि बोल्ने आर्मी त जहाँ पहरा दिएको छ पहरा दिएको छ जहाँ वन संरक्षण गर्छ संरक्षण गर्छ जहाँ ऊ आपद विपद पर्छ त्यहाँ दौडिएको छ डिसिप्लिनमा छ गर्न सक्छ यहाँ त जथाभावी बोल्ने पनि एकातिर काम पनि नगर्ने अर्कोतिर बस पनि छैन खालि रबर स्ट्याम्प भएर बसेर सांसदहरू बरु तिनीहरूले खारेज गर यहाँ त प्रदेश सङ्ख्या बरु बढाउनु पऱ्यो थप्नु पऱ्यो आर्मी चाहिँ घटाउनु पऱ्यो भन्न थालेको छ प्रदेशहरूबाट अब खारिज गर्न अवस्था आइसक्यो हाम्रो त हामीले प्रदेश कति उकालो गरेका थियौँ आजको दिनमा हामी पनि भने अब प्रदेश सायद चाहिँदैन होला हामीलाई यहाँ राष्ट्रपति प्रणाली चाहिन्छ सांसद जतिवटा डिस्ट्रिक्ट छ त्यतिवटा सांसद त्यति मात्रै हो उनले मन्त्री हुन पाउँदैनन् मन्त्री राष्ट्रपतिले बाहिरबाट लिन्छ विज्ञहरूलाई लिन्छ यिनले आफ्नो डिस्ट्रिक्ट हेरुन् नीति नियम निर्माण गर्ने काम पार्लियामेन्टमा गरून् तर जुन बेला पनि ख्याउँ ख्याउँ गर्ने सरकार ढाल्ने सरकार गर्ने नेपालले अस्थिर अवस्था पुर्याएको यी यही संसदले हो त्यसैले संसद घटाऊ जति डिस्ट्रिक्ट छ त्यतिवटा संसद राष्ट्रपति प्रणाली र चाहिँ नि अगाडि बढ प्रदेश अब चाहिँदैन स्थानीय भए पुग्छ मेरो विचार आजको दिनमा म क्लियरली त्यहाँ पुगेको छु र आर्मीलाई छुन पाइँदैन म खबरदार भन्छु आर्मी छुनु मतलब चाहिँ नेपाललाई कमजोर गर्नु हो अगर नेपाललाई अस्तव्यस्त गर्ने हो नेपाललाई खत्तम नै पार्ने हो भनेदेखि आर्मीलाई छुने छोए हुन्छ छोए हुन्छ तर माओवादी कतै षड्यन्त्र भएको छ किन नेपाललाई नै खत्तम पार्ने कुनै जमानामा लेन्डुप दोर्जीले चाहिँ सिक्किमलाई गायब गरेका थिए कतै त्यस्तो षड्यन्त्र यहाँ भएको छैन कतै नेपाललाई कतै यताउति गर्न खोजे होइन भनेदेखि जसले बोलेका छन् हामीले भन्न पऱ्यो किन हो भनेको चाहिँ पैसा कम हुन्छ तर तिम्रो भ्रष्टाचार एक अरबको सुनको तस्करी भइरहेछ त्यस्तो कुराबाट तिमी हेर्न हाम्रो यहाँ भ्रष्टाचारले कति खाएको छ त्यो चाहिँ नि नहेर्ने आर्मी घटाउँछ नि भन्ने कस्तो गजब कुरा हो यो त संसदले कति पैसा खान्छन् उनीहरूको भत्ता हरेक वर्ष बढेको छ हरेक सेसनमा बढाएका छन् उनीहरूको सुविधा झन्झन बनाएका छन् घर हुने व्यक्तिले घरको भाडा लिइरहेका छन् हो कि होइन र माने औ तपाईँलाई भन् सुन्नु भने औषध उपचार चाहिँ नि अब त्यति सेन्सन गरेर पैसा लिइरहेको छ हाम्रो भनेदेखि तिनीहरू चाहिँ सबै गर्न हुने रे लुट्न हुने मुलुकलाई 5-5 करोड एउटा सांसदले पाउनु हुने रे 5-5 करोड एउटा सांसदले आर्मीको कुन चाहिँ जर्नलले 5 करोड पाउँछ भनेर भन्नु छ त्यसले चाहिँ यो नचाहिने कुरा गर्नु हुँदैन आर्मी छुन पाइँदैन आर्मी नेपालको संरक्षक हो यो शान्ति कायम गर्ने यही एउटा आर्मी छ नेपालको आस्था अहिले भएको छ भने आर्मी एउटा मात्रै बचेको छ आर्मी गयो नेपाल डुब्यो त्यो पोइन्ट अफ भ्यूमा उनीहरूले याद पनि गर्नु पर्ला अन्तिम पनि छौँ डाक्टर साहब एउटा विषय यो अलिकति महत्त्वपूर्ण पनि होला भनेर यो वाग्नर समूह जुन रसामा विद्रोही समूह छ त्यसमा नेपाली युवाहरू भर्ती हुने लालायित भएर त्यहाँ भर्ती भइरहेको भन्ने कुरा आएको छ यो अलि अगाडि 60 सालतिर म सम्झिन्छु 12 जना युवाहरूलाई इराकमा जुन हिसाबको चाहिँ हत्या गरियो विद्रोही समूहले अब त्यो र यसको कम्पेयर त मिल्दैन तर त्यो विद्रोही समूहसँग चाहिँ पहुँचमा पुग्ने त्यहाँ जाने भर्ती हुने युवाहरू चाहिँ काम र मामको खोजीमा यहाँ चाहिँ अर्बौँ खर्बौँको चाहिँ जुन खालको अवस्था छ यसले कस्तो सङ्केत र चित्रण दिएको छ जबकि हाम्रो पासपोर्टको ऱ्याङ्क पनि पुछारबाट 6 ठाउँमा आइपुग्छ हाम्रो मुलुक कति खोक्रो पुगेछ युवाहरू कतिसम्म फ्रस्ट्रेटेड भए बरु मर्न वाग्नरमा जान तयार छन् बरु मर्न भारतीय सेनामा भर्ना हुन तयार छन् बरु मर्न ब्रिटिस सेनामा भर्ना हुन तयार छन् तर यहाँ केही पनि रहन्छ योले उजागर गर्यो भने आज वाग्नर भनेको त ज्यादै उग्र छ समूह थियो ठाउँ ठाउँमा अस्ट्रिया अफ्रिकामा छ साउथ अफ्रिकामा छ ठाउँ ठाउँमा छ वाग्नर समूहमा जानु भनेपछि त ज्यादै कडा चाहिने एउटा चाहिँ समूहमा पस्नु मर्न र मार्न चाहिँ त्यहाँ एकदम छुट छ भनेदेखि
त्यस्तो समय पनि हाम्रो युवा जान खोजे भनेदेखि त यो बुझ्नुपर्छ नि हाम्रो बिचरा युवाहरू कुन अवस्थामा पुगेछन् कि एउटा रोजगारको लागि पेट पाल्नको लागि कतिसम्म अब बलिदान आफै चढाउन रेडी भएको छ बुझ्नुपर्छ हामी नेपाली कहाँ पुगेछौँ यो त हाम्रो सांसदहरूले हाम्रा मन्त्रीहरूले हाम्रा जति राज्य चलाएको छ त्यसले बुझ्नुपर्छ कि आज कति दुःख भएछ हाम्रो नेपाली युवाहरूलाई खाडीमा कुरा काम गर्थे हामी दुःख भयो साउथ कोरियामा गए मलेसियामा गए ठिक छ अब त वैगनर ग्रुपमा पनि जाने भनेपछि त मान्छे कति फ्रस्ट्रेटेड भएर छ भन्नु छ मलाई त्यहाँ त वैगनर ग्रुप भनेपछि मर्न त्यहाँ मर्नै गएको त्यो त भनेदेखि कति दुःख भएर छ यसमा बुझ्नु छ नि यो ब्रिटिस सेनामा भर्ना हुनु पनि इन्डियामा इन्डियनमा भर्ना हुनु एक कुरा हो त्यहाँ पनि राम्रो कुरा होइन पटक्कै राम्रो होइन तर वैगनरमा जानु भने मात्र त डाइरेक्टली चाहिँ नि मर्नु र मार्नु त्यसमा चाहिँ नेपाली जानु पर्यो भनेदेखि त विचार गर्छ विचार त्यो युवाहरू कस्तो फ्रस्ट्रेट भयो माने हामी के अवस्थामा पुग्यौँ खत्तम नेपालको त त्यहाँसम्म पुगेपछि हामी अब त्यो हुने बित्तिकै सारा संसारले हामीलाई अर्को नजर हेर्छ हामी शान्ति पिस सेनामा जाने हामी नेपाली आजसम्म हामी युएनको शान्ति पिस सेनामा जाने नेपाली अब उग्र उल्टो दिशामा जाने नेपालीमा दरिद्र दरिद्र हुने अनि हामीलाई त्यसपछि शान्ति सेनामा लग्न पनि गाह्रो हुन्छ अब गाह्रो हुन्छ त्यसैले सरकारले यो त युवाको दोष छैन वैगनरमा गए दोष छैन किनभने उसले पेट पाल्न गएको छ तर सरकारले बुझ्नुपर्छ पर्दैन कतिसम्म चाहिँ नि हाम्रो रोजगार क्रिएट भएन लङ टर्म गर्नुपर्छ पर्दैन त्यसले गर्दा दोष उसलाई छैन तर यसले धक्का चाहिँ नेपाललाई ठुलो छ अब हामी पनि उग्रतिर हामी गयौँ हामीलाई पनि अब उग्र गुरेर वारफेयर गर्ने वैगनर वारफेयर गर्नेमा हामीलाई पनि डरिन्छ र त्यसको मतलब हाम्रो नेपाली सेनामाथि पनि क्वेसन मार्क उठ्छ कि जाने अब यिनलाई शान्ति सेनामा एक दिन यसो होला वैगनर ग्रुपले त्यहाँ लडाइँ गरिरहेको छ शान्ति सेना तिन जान्छ नेपाली त्यहाँ छ नेपाली नेपाली ठोक्ने अवस्था त्यहाँ हुनसक्छ त्यतिसम्म हुनसक्छ त्यो चाहिँ खराब कुरा हो एकदम खराब हो अन्तिममा डाक्टर साहब जस्तो यो ललिता निवास प्रकरणमा सचिवहरूले अहिले सचिव भन्दा पनि हिजोको शाखा अधिकृत मात्र पक्रिने अथवा भनौँ सरकारी कर्मचारी मात्र पक्रिने माथिल्लो राजनीतिक तहले चाहिँ उन्मुक्ति पाउने भन्ने कोणबाट एउटा समूह जस्तो बनाएर अहिले निजामती कर्मचारीहरू आन्दोलित भएका छन् यो पाटोलाई चाहिँ कसरी हेर्नु यो ठिक पनि छ बेठिक पनि छ बेठिक यो अर्थमा हो कि जाने त्यसोमा त के तिम्रो कर्मचारी समाज थिए सबै निर्दोष हुन् त हामी यस्तो ठुलो दोष यस्तो भ्रष्टाचार भएपछि तिमी तिनीहरूलाई उन्मुक्ति दिन खोजे हो त त्यो ठिक यो बेठिक भयो अन द अदर ह्यान्ड हो यो पक्का कुरा उसले भनेको ठिक हो चाहिँ नि मातिर त कोही नसमाथि नि आज माधव नेपाल बाबुराम भट्टराई किन सोधिने भएन भन्छ त्यति सोधिने मात्रै भइदिएको भए पनि यिनीहरूले त्यो चित्त बुझ्थ्यो मातिर त कोही पनि नसमाथि नि कताको नाम आएछ अर्जु देवको नाम आएछ उसलाई केही नहुने सोधपुछसम्म नहुने त्यो सोधपुछ गर्नेतर्फ पनि यति पनि नचल्ने क्याबिनेट डिसिसन भएको छ प्रधानमन्त्री हो दुइटै उनीहरू चाहिँ केयरकार पनि नहुने अब सुन्छु चाहिँ नि भित्रभित्र सोधपुछ भएको छ हामीलाई त पुग्दैन यो चाहिँ लुकुवा रूपमा गरेर हुँदैन हामीलाई त ओपनली पारदर्शी रूपमा हामीले जनताले बुझ्ने गरिकन देख्ने गरिकन त्यो सोधपुछ हुनु पऱ्यो कि चाहिँ नि किन तिमीले अवैध जग्गालाई वैध बनायो तिमीहरूले त्यो बद्ध हामीलाई बताउनु पऱ्यो हो अवैध जग्गालाई वैध बनाएर राष्ट्र ब्याङ्क बनाउँछ मलाई आपत्ति छैन प्रधानमन्त्रीको कार्यालय बनाउँथे त त्यहाँ त निजी चाहिँ नि घर बनाएको छ निजी व्यापारीले चाहिँ त्यहाँ क्याप्चर गराएको छ भनेदेखि अनि हामी कस्तो छ नि त्यसैले यो चाहिँ नि मातृ तह देखाउनु पऱ्यो सरकारले तत्कालै चाहिँ नि हामीले मातृ तहको पनि सोधपुछ सुरु गऱ्यौँ त्यो भन्ने बित्तिकै यो आन्दोलन सकित हुन्छ नत्र पनि यो आन्दोलन बेठिक पनि छ ठिक पनि छ दुईतर्फ भन्न सक्छु बेठिक भ्रष्टहरूलाई उन्मुक्ति दिन तपाईँहरूले खोज्नुभयो त्यो बिल्कुल गलत भएको छ अन्त्यार तपाईँहरूमाथि कर्मचारी ओभरअलमा अन्याय भएको छ किनभने अर्डर दिने व्यक्ति सही गर्ने व्यक्ति मात्र त व्यक्ति के यो रोग अहिले हेर्दाखेरि रोकिया छ तिनको कारवाही अहिले केही हदसम्म गएर बाँकी रोकिया छ त्यो रोक्न भएन तपाईँहरूको यो आन्दोलनले चाहिँ नि त्यो खुल्न पऱ्यो त्यो बाटो खोल्न पऱ्यो मातृ तह नारायण काजीले प्रचण्डले चाहिँ सिबिआईले चाहिँ मातृ तहको चाहिँ सिबिआईले भनिसक्यो प्रमाण हामीसँग छ त्यो खोल्न पऱ्यो त्यो तपाईँहरूको यो आन्दोलनबाट यिनीहरूको आन्दोलनबाट त्यो खुल्छ भनेदेखि म ठिक छ भन्छु र त्यही पनि ठिक पनि छ यो उनको भनाइ बेठिक पनि छ नाग साहब यो महत्त्वपूर्ण विचार समयका लागि म यहाँलाई धन्यवाद आभार व्यक्त गर्छु थ्याङ्क यू